हेलो गुड मर्निङ साथीहरू। हेर्नु बिहान भइसक्यो। यिनको बाबा साइड जानुभएको छ, 2 दिन भयो गएको र यिनीहरू हेर्नु मैले चाँडै नै उठेँ, यिनीहरू भर्खर उठ्न लागिसक्यो। तिनै दाजुभाइ तिमीले किन निन्द्रा लागेन? ठुलो ठुलो हेरेर बसेछ र बिहान मैले उठिसकेँ। बाबु नि उठिसकेछ। अगाडि मैले सुप बनाएँ, मैले सुप पकाइसकेछु। पानी खाएँ, दबाई खाएँ। जहिले नि यसो बाबुले दुध तरकारीको व्यवस्था गरेँ, काट्न लागेँ। अब बाबु उठेपछि बाबु पानी नै परेन है। बिहान एकदम हतार हुन्छ। तरकारी पकाउँदैछु। कुभिन्डो भन्छन्, तराईतिर सिस्कोमरा भन्छन्। त्यसकै तरकारी नभएको बेला यही अलिकति पकायो खायो। यता केलावाला रोटी, गिलो रोटी, यिनीहरूलाई खाजा। यो पनि रोइरहेछ, मम्मीसँगै बस्ने भनेर। खाटमा सुताइदिएको मान्दै नमान्ने। अब यिनलाई लिएर खाना पकाउनु पर्यो। बाबा नभएपछि यिनले नि हैरान गर्छन् अलिअलि। भएको बेला त बाबासँग खेल्छन्। हेर्न मोबाइलमा कसरी हेरेछ, आँखा तरेर। आजकलका बच्चाहरू त्यसलाई यसलाई लिएर नै मैले आँखामा बोकेर नै खाजा पकाएँ, तरकारी पकाएँ। मान्दैन, जति बसालिदिए नि रोएर बस्छ। त्यसपछि छिटो मैले खाजा पकाएँ, ढिलो हुन लागेको थियो। रोटी पकाइसकेँ, अब बाबुलाई खाना दिन लागेको। एउटा काखमा बच्चा र अर्को काखमा बाबुलाई लिएर म खाना पकाउँदै थिएँ। नहुँदाखेरि त साह्रै हैरान हुँदो रहेछ। छिटो मैले रोटीहरू पकाउँदैछु। यसो बाबुलाई चाँडो उठ्नु भनेर 2टा पकाइसकेँ। अब 2टैलाई दिएर पठाउनु पर्छ। फेरि काखमै बसेर हेर्नु, काखमा बसेपछि कति शान्तले बसेको। खाटमा राखिदियो, रोई गर्ने। यसलाई नै खाना पकाउने बेलामा रुन मन लाग्छ। बाबा नआएको बेला सुत्नु छैन, वहाँ गरेर रुन्छ। गोदीमा राख्नु पर्यो यसलाई। अलिकति ढिलो भयो कि हेर्नु, एउटा रोटी डढिहाल्यो अलिअलि। हतारमा छोडेर यताउति हिँड्दा र अर्को रोटी म पकाउन लागेछु। कसरी हाल्ने भनेर यसो तपाईँलाई देखाएको छु। पछि यसो सजिलो हुन्छ नि बनाउनलाई त। पछि मेमोरी पनि हुन्छन्। बुढा नहुँदाखेरि आफूले एक्लै कसरी पकाएँ, 3टा बच्चालाई लिएर हुर्काएँ, के पकाएर खुवाएँ भनेर मैले भिडियो बनाउन लागेको अलिअलि। यो अलि राम्रो बस्छन्, अघिको त डढेको थियो। खाना यता पाकिसक्यो, खाजा पनि खाइसक्यो। यता भात अब एकपछि पकाउने। अब छिटो बाबुलाई त्यसलाई दिनु पर्यो। अक्षत बाथरुममा गएछ। हेर्नु बुक यिनीहरूले कसरी राखेछ। त वेटिङ गरेर बसेछ। अब म छोटोलाई त्यसलाई दिन्छु। अनि हामी सबैजना मिलेर भाइजीलाई पनि रेडी रहनु आयो। अक्षतलाई पनि त्यसलाई दिएँ, अर्सितलाई है। भाइजीलाई स्कुल पुर्याउ। त भाइजी पनि रेडी भयो, पानी लिन गएको। फुट्छ, झम ढिलो हुन्छ। हिँडम। ओ माई गड, हेर्नु बाहिर बाबुलाई लिन स्कुल जान लागेको, पुर्याउन। घाम छ। तराईमा नि यस्तै हुन्छ। र यता अलिअलि मकैहरू फलेको छन्, त्यसको पनि भिडियो बनाएँ।
अनि त्यसपछि तिनैजना मैले बाबुलाई सानो बाबुलाई फर्स्ट टाइम डेलिभरी पापा नहुँदाखेरि हामी फर्स्ट टाइम अक्षतलाई पुर्याउन गएछौँ म र अर्सित मिलेर है। आफ्नो ठुलो दाइलाई दाइजीलाई गएको सानोले भान त्यस्तै यता केटाकेटीले के खेल्ने बनाएछ। त्यसपछि अक्षय स्कुल गयो। नमस्ते खायौँ। भन न अङ्कललाई नमस्ते खै गरेको आजको भ्लग अक्षयले रिसाएर